सरकारले बिहिबार पारित गरेको बजेटको नयाँ व्यवस्थाले महिनावारी हुँदा महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याडको मूल्य वृद्धि भएको भन्दै अहिले सामाजिक सञ्जालमा निकै विरोध चर्किएको छ यसै विभिन्न समूहमा युवा युवतीहरूले बिहिबारदेखि माइती घरमा विरोध प्रदर्शन समेत गरिरहेका छन् तीव्र विरोध भइरहँदा अर्थ मन्त्रालयका प्रतिनिधिहरू भने सञ्चार माध्यममा प्रत्यक्ष संवाद गर्न अस्वीकार गर्दै सामाजिक सञ्जाल मार्फत करको दर नबढाएको भन्दै प्रष्टीकरण दिइरहेका छन् यसले कालो बजारी गर्ने विक्रेतालाई सहज हुने देखिएको छ अहिले केही मेडिकलमा मूल्य बढेको भन्दै प्रति प्याकेट पाँच रुपियाँका दरले मूल्य बढाउन थालिएको छ केही मेडिकलहरूले भने आफूहरूसँग पुरानै स्टक रहेका कारण पुरानै मूल्यमा बेचिरहेको र अब नयाँ आउने मूल्य बारे अन्योल रहेको बताएका छन् चाहिँ चाहिँ अहिले पुरानो स्टकै भएको पुरानै रेटमा खासै बढेको छैन यता कता सेनिटरी दे प्याड निशुल्क हुनुपर्ने भन्दै सर्वोच्च अदालतमा समेत रिट दायर भएको छ सेनिटरी प्याड आयातमा पन्ध्र प्रतिशत कर लाग्ने गरेको छ महिनावारीमा प्रयोग हुने सेनिटरी प्याड विलासिताको वस्तु नभएको र यसमा कर लगाउन नहुने लबिङ भइरहेको छ यसमा समर्थन गर्छन् औषधि विक्रेताहरू पनि सेन्टरी प्याडहरू भनेको महिलाहरूलाई एकदम नभई नहुने अत्यावश्यक सामा चिज हो यो चाहिँ यो सामान हो होइन यसमा ट्याक्सहरू लगाएर यसको भाउ बढाउने कुनै अर्थ छैन यो भनेको बरु सरकारले कुनै केही मार्फत चाहिँ यसलाई बरु मासिक रूपमा महिलाहरू सितैमा दिन त्यो किसिमको वातावरण बनाउनु सक्नुपर्छ सरकारले अब अरू अरू बरु परिवार निजन साधनहरू सितैमा बाँड्न सक्ने ठाउँमा चाहिँ यो एउटा मासिक रूपमा सधैँ चाहिने कुरालाई चाहिँ भाउ बढाएर ट्याक्स बढाएर यसलाई महँगो गर्नु राम्रो कुरा होइन यो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा तिन करोड एकतिस भन्दा बढी प्याड नेपाल भित्रिएको तथ्याङ्क छ जसमा तीन करोड छ लाख बिस हजार आयात कर जोडिएको छ सरकारले कर नबढाएको हो भने अफवाह कसरी फैलियो र यसलाई भरपर्दो गरी मन्त्रालयले प्रश्न पार्न किन सकिरहेको छैन आशंका उब्जिएको छ क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे काठमाडौँ